त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। उत्तरदा एकादशी व्रत पूजन विधि एवं व्रत कथा विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु धर्म दर्पणको माध्यमबाट हाम्रा विभिन्न प्रकारका धार्मिक विषय वस्तुहरु व्रत कथाहरु व्रत पूजन विधिहरु प्रस्तुत गर्ने क्रममा पुत्रदा एकादशी व्रतको पूजन विधि र व्रत कथालाई लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरु सबैभन्दा पहिले आजको श्रृङ्खलालाई तिथि मितिबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2078 साल पौष महिनाको 29 गते बिहिबार, तदनुसार ईसवीय सम्वत 2022 जनवरी महिनाको 13 तारिकका दिनमा पुत्रदा एकादशी व्रत रहेको छ। दर्शक महानुभावहरु पुत्रदा एकादशी व्रतको विधिपूर्वक आराधना गर्नाले, त्यसै गरी पुत्रदा एकादशी व्रत कथाको श्रवण गर्नाले सम्पूर्ण प्रकारका पापहरू नाश भएर जाने, भगवान् श्री लक्ष्मी नारायणको राधा कृष्णको परम कृपा प्राप्त हुने, त्यसै गरी मनले इच्छा गरेको खण्डमा आफ्ना आफूले सोचे अनुसारका सन्तानहरूको प्राप्ति हुने तथा आफ्ना सन्तान अनि परिवार गणको सदा कल्याण हुने, उत्तरोत्तर प्रगति हुने शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभावहरू आजको श्रृङ्खलामा हामी हजुरहरूलाई पुत्रदा एकादशी व्रतको दिनमा सम्भव हुने व्यक्तित्वहरूले कसरी भगवान् श्री लक्ष्मी नारायणको आराधना गर्ने, के सामग्रीहरू अर्पण गर्ने, त्यो पूजन विधि, त्यसै गरी अर्को जुन पुत्रदा एकादशीको माहात्म्य रहेको छ, पुत्रदा एकादशीको व्रत कथा रहेको छ, भगवान्को लीलालाई पनि हामी श्रवण गर्न गइराखेका छौँ। पहिले पूजन विधि श्रवण गर्नुहुनेछ, तत्पश्चात व्रत कथालाई श्रवण गर्नुहुनेछ। अर्को श्रृङ्खलामा हजुरहरूले संस्कृत भाषामा जुन मन्त्र रूपमा रहेको पुत्रदा एकादशीको माहात्म्य रहेको छ, त्यसलाई अर्को भिडियोमा हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू ढिला नगरिकन अब हामी आजको सामग्रीतर्फ प्रवेश गर्न गइराखेका छौँ। सबैभन्दा पहिले हामीले यो एकादशीको दिनमा के नियम गर्नुपर्दछ, त्यसै गरी पूजाका सामग्रीहरू के आवश्यकता पर्दछ, ती कुरा बताउन गइराखेका छौँ। विशेष गरेर दर्शक महानुभावहरू जस जसले एकादशीको व्रत बस्नुहुन्छ, एकादशीको व्रत बस्ने, एकादशीमा भगवान् श्री लक्ष्मी नारायणको पूजन गर्ने, व्रत कथाको श्रवण गर्ने, शुद्ध चित्त रहने व्यक्तित्वहरूले एकादशीको दिनमा बिहान सबैले उठेर स्नान गर्नुपर्ने हुन्छ। त्यसै गरी स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू धारण गरेर आफूले दैनिक रूपमा गर्ने गरेका जप कर्महरू पूजनहरू जे छन् ती सबै पूजनहरू सकेर तत्पश्चात भगवान् श्री लक्ष्मी नारायणको पूजनका लागि तयार रहनुपर्दछ। त्यसपछि हामीले अहिले बताउने विधिअनुसार हजुरले लक्ष्मी नारायण भगवान्को पूजन गर्ने, व्रत कथाको श्रवण गर्ने, सम्पूर्ण विधिले पूजन गर्न सम्भव नभए त्यहाँभित्रका विशेष विशेष मन्त्रहरूमा हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी व्रत कथाको श्रवण गर्ने, संस्कृत माहात्म्यको श्रवण गर्ने, दिनभरि अशुद्ध भोजनहरू ग्रहण नगर्ने, सके दिनभरि व्रत बस्ने, साँझमा पूजन गरिसकेपछि व्रत समापन गर्ने, अथवा राति पनि जागरण बसेर भोलिपल्ट बिहान हजुरहरूले व्रत समापन गर्ने इत्यादि पनि गर्न सक्नुहुन्छ। केही गर्न सम्भव भएन भने पनि दिनभरि अशुद्ध भोजनहरू ग्रहण नगरिकन साँझको समयमा लक्ष्मीनारायण भगवान्को पूजन गरेर तत्पश्चात व्रत समापन गर्ने व्यक्तित्वहरूले व्रत समापन गर्ने, भोजन गर्ने व्यक्तित्वहरूले भोजन गर्ने इत्यादि कर्महरू गर्न सक्नुहुन्छ। दिनको समयमा कुनै पनि प्रकारका पाप कर्महरू एकादशीको दिनमा गर्नु हुँदैन। दर्शक महानुभावहरू यी त थिए एकादशीको दिनमा गर्नुपर्ने कर्महरू, विशेष नियमहरू। अब हामी हजुरहरूलाई पूजनको लागि के तयारी आवश्यकता पर्दछ, ती सामग्री बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू विशेष गरेर लक्ष्मीनारायण भगवान्को पूजन गर्दै गर्दा, एकादशी विशेष पूजन गर्दै गर्दा दियो कलश र गणेशको पनि पूजन गर्नुपर्ने हुन्छ। हजुरले हाम्रा श्रृङ्खलाहरू हेर्दै आउनुभएको छ भने पक्कै जानिसक्नु पनि भएको छ, पूर्वतर्फ दायाँबाट दायाँतर्फ दियोलाई स्थापना गर्ने, त्यसै गरी दियो राख्नका लागि अब हजुरले दैनिक रूपमा पूजन गर्ने ठाउँमा दियो कलश गणेश यथास्थानमा हुनुहुन्छ भने त्यहीँ राख्न सक्नुहुन्छ, अनि त्यसपछि लक्ष्मीनारायण भगवान्लाई पूजा गर्न सक्नुहुन्छ। नयाँ ठाउँमा पूजन गर्दै हुनुहुन्छ भने पूर्वतर्फ दायाँतर्फ दियो, त्यसै गरी बिचमा गणेशजी, केही आसन राखेर आसनमाथि गणेशजीलाई राख्ने, त्यसै गरी देब्रेतर्फ हजुरहरूले कलशलाई राख्न सक्नुहुन्छ, अनि बिचमा हजुरका अगाडि लक्ष्मीनारायण भगवान्लाई सम्झेर काठको मेखलामा अथवा
टपरीमा धान चामल राखेर त्यहाँमाथि कलश राखेर त्यहाँमाथि थाली राखेर भगवान्लाई पनि राख्न सक्नुहुन्छ, अथवा काठको मेखलामाथि हजुरले पहेँलो वस्त्र बिछ्याएर त्यहाँमाथि लक्ष्मीनारायणको प्रतिमाको रूपमा हजुरसँग शालिग्राम हुनुहुन्छ भने शालिग्राम, त्यसै गरी मूर्ति हुनुहुन्छ भने मूर्ति, त्यस्तै गरेर भगवान्का तस्विर, राम्रा तस्विरहरू हुनुहुन्छ भने तस्विर, केही हुनुहुन्न भने फल, सुपारी, सुनमा घोटिएको सिक्का पैसा, जेमा पनि लक्ष्मीनारायण भगवान्लाई हजुरले कल्पना गर्नुहुन्छ, राधा कृष्ण भगवान्लाई कल्पना गर्नुहुन्छ, उहाँलाई राखेर हजुरहरूले पूजन गर्नुपर्ने हुन्छ। हजुरले यसरी पूजाको स्थान तयार गर्नुहुन्छ भने भगवान्लाई चढाउनका लागि अर्पण गर्ने सामग्रीहरू पनि तयार गर्नुपर्ने हुन्छ। विशेष गरेर एकादशीमा भगवान् श्री लक्ष्मी नारायणलाई राधा कृष्णलाई दुध, दही, घिउ, मह र चिनीले स्नान गराउनाले उहाँ प्रसन्न हुने भएको कारणले गर्दा सम्भव हुन्छ भने छुट्टै पञ्चामृत अनि त्यसपछि दुध, दही, घिउ, मह र चिनी सम्भव भएसम्म तयार गर्नुहोला, नत्र तीमध्ये कुनै एक चिजको तयार गर्नुहोला। त्यसै गरी हजुरहरूले विशेष गरेर एउटा पूजाको थालीमा विभिन्न प्रकारका पूजा सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। एउटा कचौरामा अर्घ्य तयार गर्नुपर्ने हुन्छ। अर्घ्य भनेको दही, दुध, त्यसै गरी दुबो, फुलहरू, चन्दन, अक्षताहरू, सरसिउँहरू के राख्न सम्भव हुन्छ ती राखेर अर्घ्य तयार गर्न सक्नुहुन्छ। एउटा भाँडामा शुद्ध जल तयार गर्न सक्नुहुन्छ। त्यसै गरी तुलसीका पत्रहरू ल्याएर तयारी गर्न सक्नुहुन्छ, भगवान्लाई अत्यन्त प्रिय हुन्छन्। त्यसै गरी केही फल प्रसादहरू, फुलहरू, द्रव्य दक्षिणाहरू हजुरले सबै कुराहरू तयारी गरेर तत्पश्चात लक्ष्मीनारायण भगवान्को पूजनका लागि तयार हुन सक्नुहुन्छ, दियो बाल्नका लागि तयार पारेर राख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, मैले अहिले बताएअनुसार हजुर पूर्व अथवा उत्तर फर्किनु भएको हुन्छ भने हजुरका अगाडि लक्ष्मीनारायण भगवान्को कुनै प्रतिमा हुनुहुन्छ, त्यहाँभन्दा अगाडि लस्करे दियो कलश र गणेश हुनुहुन्छ, हजुरको अब पूजन सुरुवात हुन गइराखेको छ। दर्शक महानुभावहरू, अघि भनिएको पूजा सामग्रीमा एउटा कर्मपात्र पनि आवश्यक हुन्छ। कर्मपात्र भनेको कुनै एउटा कचौरामा जौ, तिलहरू, फुल, चन्दन, अक्षताहरू राखेर हजुरले सङ्कल्प गर्ने जल तयार गर्नुपर्ने हुन्छ। कुशहरू सम्भव भए कुश राख्ने नत्र फुलहरू राख्न सक्नुहुन्छ। अब हाम्रो पूजन अगाडि बढ्न गइराखेको छ, अत्यन्तै ध्यान दिएर भक्तिपूर्वक भगवान् श्री लक्ष्मी नारायणको पूजन गर्नुहोला। दर्शक महानुभावहरू, सबै तयारी भइसकेपछि हजुर एक्लै अथवा परिवारले सहित भएर आसनमा बसेर अघि भनेको कर्मपात्रको जल हातमा लिएर आज पुत्रदा एकादशीको यस पावन दिनमा मैले विभिन्न प्रकारका कर्महरू गर्दछु भनेर सङ्कल्प लिनुहोला। विशेष गरेर हातमा जल लिएर हजुरले पहिला दियो बालेर तत्पश्चात जल लिन पनि सक्नुहुन्छ। हातमा जल लिएर आज यो पौष शुक्ल पक्षको पुत्रदा एकादशी रूपी पावन एकादशीको दिनमा मैले जानी नजानी भगवान् श्री लक्ष्मी नारायणको पूजन गर्दछु, भगवान्का व्रत कथाको श्रवण गर्दछु, महात्म्य जुन संस्कृत रहन्छन् ती महात्म्यहरूको श्रवण गर्दछु, अनि हजुरहरूले व्रत बस्नुहुन्छ भने आजको दिनमा व्रत बस्दछु, त्यसै गरेर विभिन्न प्रकारका भगवान्का मन्त्रहरू जप गर्नुहुन्छ भने जप गर्दछु, इत्यादि जे जे कर्म गर्नुहुन्छ ती कर्महरू गर्दछु भनेर सङ्कल्प लिन सक्नुहुन्छ। यसरी सङ्कल्प लिएर जल छोडिसकेपछि तत्पश्चात हजुरको पूजनको सुरुवात हुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हजुरले दियोको पूजन गर्नुपर्ने हुन्छ। आफूसँग भएका हरेक सामग्रीहरू दियो बलिसकेको दियोलाई अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्दै हरेक सामग्री अर्पण गर्न सक्नुहुन्छ। दियो बल्दा जसरी अन्धकारमा उज्यालो हुन्छ, त्यसरी नै हाम्रो जीवनमा पनि अन्धकारहरू सबै हटुन्, उज्यालो होस्, हाम्रो यस कर्मको हजुर साक्षी भइदिनुहोस् भन्दै दीपनारायणाय नमः भन्दै हरेक सामग्री अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि फुल फल दक्षिणा चढाइदिन सक्नुहुन्छ, नमस्कार गर्न सक्नुहुन्छ। मन्त्र उच्चारण गर्न चाहेको खण्डमा यो मन्त्र रहेको छ, मन्त्र डिस्क्रिप्सन बक्समा पनि हुनेछ। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोर्वाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। यसरी दियोलाई पूजा गरिसकेपछि प्रणाम गर्न सक्नुहुन्छ। तत्पश्चात हजुरले कलशमा पूजा गर्न सक्नुहुन्छ। कलशको शिरदेखि पाउसम्म सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई सम्झेर, सम्पूर्ण नदीहरूलाई, सम्पूर्ण तीर्थहरूलाई, वरुण देवतालाई सम्झेर पवित्रताको लागि पूजा गर्न सक्नुहुन्छ। यो ठाउँ पवित्र गरिदिनुहोस्, हाम्रो तन, मन, वचन पवित्र गरिदिनुहोस्, भगवान्को यस कर्मलाई पवित्र गरिदिनुहोस् भनेर आफूसँग भएका हरेक सामग्रीहरू कलशस्थ सर्वेभ्य देवेभ्य नमः, सर्वेभ्य तीर्थेभ्य नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। कलशको शिरदेखि पाउसम्म पूजा गर्न सक्नुहुन्छ। मन्त्र पनि म वाचन गर्न गइराखेको छु, डिस्क्रिप्सन बक्समा पनि हुनेछ।
ओम कलशस्य मुखे विष्णु कंठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीप वसुंधरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वण अंगैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। इसरी कलश को प्रार्थना गरिसकेपछि हजुरले फूल फल दक्षिणा अर्पण गरेर कलशलाई पनि प्रणाम गर्न सक्नुहुन्छ। तत्पश्चात हजुरले गणेशजी भगवानलाई पूजा गर्न सक्नुहुन्छ। गणेशजीको रूपमा हजुरले गणेशजीको मूर्ति राखेको हुन सक्नुहुन्छ अथवा तस्बिर राखेको हुन सक्नुहुन्छ। नरिवल अथवा सुपारी जे राखेर गणेशजीलाई सम्झनु भएको छ त्यहाँ विभिन्न सामग्रीहरू अर्पण गरेर पूजा गर्न सक्नुहुन्छ। गणेशजीलाई विशेष गरेर दुबु सिन्दुर लड्डु इत्यादि सम्भव हुन्छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। हरेक सामग्री चढाउँदै ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। मन्त्र उच्चारण गर्न चाहेको खण्डमा ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा पनि यो मन्त्र लेखेर राखिएको हुनेछ। दर्शक महानुभावहरू यसरी पूजन गरिसकेपछि गणेशजीलाई पनि फूल फल दक्षिणा अर्पण गरेर हजुरले वरिपरि यदि कुनै पूजनहरू बाँकी छन् भने लक्ष्मीनारायणको पूजन गर्नुभन्दा अगाडि अन्य पूजनहरू गर्न सक्नुहुन्छ। यत्र तत्र भएका देवताहरूलाई पूजन गर्न सक्नुहुन्छ। तत्पश्चात धूप बत्ती बालेर हजुरले सबैलाई देखाउन सक्नुहुन्छ। त्यसपछि हजुरको लक्ष्मीनारायण भगवानको जुन पुत्रदा एकादशी व्रत विशेष पूजन रहेको हुन्छ त्यो पूजनको सुरुवात हुन्छ। दर्शक महानुभावहरू हजुरले दैनिक रूपमा पूजन गर्ने लक्ष्मीनारायण भगवान हुनुहुन्छ अनि शालिग्राम हुनुहुन्छ भने आह्वान गर्नु पर्दैन। नत्र हजुरले कुनै द्रव्यमा अथवा कुनै फलमा भगवान्लाई बोलाउनु भएको छ अथवा नयाँ मूर्तिमा प्रतिष्ठा गर्दै हुनुहुन्छ भने भगवान्लाई आएर बसिदिनुहोस् हाम्रो अगाडि हाम्रो घरमा भनेर आह्वान गर्न सक्नुहुन्छ। अन्यले यसै नमस्कार गर्न सक्नुहुन्छ। आवाहनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भनेर जल र फुल भगवान्का अगाडि राखिदिन सक्नुहुन्छ। त्यसपछि भगवान्लाई आसन बस्ने आसन भनेर हजुरले कुशको टुक्रा अथवा फुल केही अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। आजको यो पुत्रदा एकादशीमा मैले हजुरलाई ल्याएर यो आसनमा राखेको छु बसिदिनुहोस् भगवान् भनेर भन्न सक्नुहुन्छ। तत्पश्चात भगवान्का पाउ धोइदिएको कल्पना गरेर जल छर्किदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले तयार गरेको अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। फेरि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। हजुरका इष्टदेव यदि राधा कृष्ण हुनुहुन्छ हजुरका इष्टदेव सीताराम हुनुहुन्छ भने उहाँहरूलाई पनि सम्झन सक्नुहुन्छ। यसपछि दही मह र घिउ मिसाएर भगवान्लाई अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू हजुरले विशेष गरेर सानो मूर्तिमा पूजा गर्नुभएको छ अनि शालिग्राममा पूजन गर्नुभएको छ र हजुरले भगवान्को चरणोदक लिन चाहनुहुन्छ यानि भगवान्लाई पखालेको जल लिन चाहनुहुन्छ भने अब भगवान्लाई नुहाउँदै गर्दा कुनै कचौरामा निकालेर नुहाउन सक्नुहुन्छ। नत्र जहाँ हुनुहुन्छ त्यहीँ पनि पूजन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले भगवान्लाई भक्तिपूर्वक पञ्चामृतले नुहाइदिनु पर्ने हुन्छ। हजुरले दुधले नुहाइदिन सक्नुहुन्छ। सबैभन्दा पहिले दुध दही घिउ मह चिनीमा सबै सामग्री सम्भव भएन भने आफूसँग जे सामग्री छ त्यसैले कल्पना गर्न सक्नुहुन्छ। सुरुमा दुधले नुहाइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। फेरि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि दहीले नुहाइदिन सक्नुहुन्छ। अत्यन्तै भक्तिभावपूर्वक लक्ष्मीनारायण भगवान् आफ्नै अगाडि आएको उहाँलाई यसरी नुहाइदिएको कल्पना गरेर दधि स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात घिउले नुहाइदिन सक्नुहुन्छ। घृतस्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात फेरि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि महले नुहाइदिन सक्नुहुन्छ भगवान्लाई।
मधुस्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायण अभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात पुनः शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि चिनी अथवा खुदुले नुहाइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल अनि गङ्गा जलले नुहाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसरी भक्तिपूर्वक भगवान्लाई स्नान गराइसकेपछि यदि कचौरामा स्नान गराउनु भएको छ भने निकालेर पुछेर भगवान्लाई पहिलाको स्थानमा राख्न सक्नुहुन्छ। पहिलाकै स्थानमा पूजा गरिराख्नु भएको छ, स्नान गराउनु भएको छ भने त्यहाँबाट निकालेर भगवान्लाई पुछेर तत्पश्चात त्यहाँ फुलहरू बिछ्याएर तिलहरू बिछ्याएर त्यहाँमाथि भगवान्को प्रतिमा जे पनि हुनुहुन्छ उहाँलाई राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि हजुरहरूले सबैभन्दा पहिले भगवान्लाई वस्त्र लगाइदिनु पर्ने हुन्छ। वस्त्रको रूपमा पहेँलो कपडा केही छ भने चढाइदिने, नत्र फुल नै भए पनि अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवान्लाई जनै चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवान्लाई चन्दनको टीका लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि अक्षता भनेर भगवान्लाई जौतिलका अक्षता चढाइदिन सक्नुहुन्छ। चामलका अक्षता लक्ष्मीनारायण भगवान्लाई चाड्दैनन्, जौतिलका अक्षता चढाइदिनु होला। अक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका फुलहरू भगवान्को वरिपरि, हजुर यो फुलको आसन वरिपरि, फुलको सैया वरिपरि बस्नुहोस् भनेर फुलै फुल अर्पण गरिदिन सक्नुहुन्छ। भगवान्का हातमा राखिदिन सक्नुहुन्छ। पुष्पाणी समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरू विशेष पूजन गरिरहेका व्यक्तिहरूले अथवा सामान्य पूजन गरेका व्यक्तित्वहरूले सबैले भगवान् श्री लक्ष्मी नारायणलाई सम्झेर उहाँका शिरदेखि पाउसम्मका हरेक अङ्गहरू सम्झेर यहाँ विशेष मन्त्र हुन्छन्। ती मन्त्रहरूले पूजा गर्न सक्नुहुन्छ। यी मन्त्रहरू डिस्क्रिप्सन बक्समा पनि हुनेछन्। म यहाँ अत्यन्त ढिलो गरेर उच्चारण पनि गर्नेछु ताकि हजुरले सजिलोसँग पूजन गर्न सक्नुहोस्। जौ तिलहरू, त्यसै गरी फुलहरू, त्यसै गरेर साना प्रसादहरू, त्यस्तै गरी तुलसी पत्रहरू, जे जे छन् ती सामग्रीहरू यो समयमा अर्पण गर्न सक्नुहुन्छ भगवान्का शिरदेखि पाउसम्म सम्झेर। ओम दामोदराय नमः, ओम माधवाय नमः, ओम कामपतये नमः, ओम वामनाय नमः, ओम नारायणाय नमः, ओम ज्ञानगम्याय नमः, ओम श्रीकण्ठाय नमः, ओम सहस्रवाहवे नमः, ओम सहस्राक्षाय नमः, ओम योगयोगिने नमः, ओम मुरलीधराय नमः, ओम सुरेश्वराय नमः, ओम सवशाय नमः, ओम सर्वकामदाय नमः, ओम सहस्रशिरसे नमः, ओम सर्वरूपिणे नमः। यसरी हरेक सामग्रीहरूले भगवान्लाई पूजन गरिसकेपछि हजुरले धूप बालेर देखाउन सक्नुहुन्छ। धूपम आग्रह पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि ज्योति बालेर देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न प्रकारका नैवेद्यहरू, अपुङ्गहरू, प्रसादहरू, पाक्कै प्रसाद केही बनाउनु भएको छ भने चढाइदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवान्लाई प्रसादहरू चढाउँदै गर्दा त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम पनि भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी नैवेद्यहरू चढाइसकेपछि जल छर्किदिन सक्नुहुन्छ भगवान्लाई। त्यसपछि सुपारीहरू चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि कुनै फलहरू छन् भने फलहरू अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि दक्षिणाहरू चढाइदिन सक्नुहुन्छ। द्रव्य दक्षिणान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि लक्ष्मी मातालाई सौभाग्यका सामग्रीहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। भगवान्लाई मालाहरू छन् भने लगाइदिन सक्नुहुन्छ। व्यञ्जनम आभूषणानि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि भन्न सक्नुहुन्छ। यसपछि भगवान्लाई चमरले हम्किदिएको सम्झेर त्यसै गरी
पिञ्जनले हम्किदिएको सम्झेर हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि भगवानलाई नमस्कार गर्न सक्नुहुन्छ, प्रदक्षिणा गर्न सक्नुहुन्छ, जल घुमाउन सक्नुहुन्छ, जानी नजानी पूजन गरे भगवान हजुर प्रसन्न भइदिनुहोला भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी पूजन गरिसकेपछि विशेष गरेर एकादशीको दिनमा साँझको पूजनलाई विशेष महत्त्व दिइएको हुन्छ, तर बिहान साँझ दुई पटक नै पूजन गर्नुको ठुलो महिमा रहेको छ। साँझको समयमा यसरी त पूजन गर्नुपर्छ नै, बिहानको समयमा पनि पूजन गरिसकेपछि हजुरहरूले यसपछि एकादशीको जुन व्रत कथा रहेको छ त्यो व्रत कथालाई श्रवण गर्ने, संस्कृत भाषामा जुन महात्म्य रहेको हुन्छ त्यो महात्मालाई श्रवण गर्ने, भगवानका विभिन्न मन्त्रहरू उच्चारण गर्ने, भगवानका भजन कीर्तन गर्ने इत्यादि दिनभरि विभिन्न प्रकारका कर्महरू गर्न सक्नुहुन्छ। यसरी कर्म गरिसकेपछि हजुरहरूको यदि साँझको समयमा पूजन गरेर भगवानको व्रत कथा सुनेर तत्पश्चात व्रत समापन गर्ने हजुरको प्रचलन छ भने त्यसरी नै व्रत समापन गर्न सक्नुहुन्छ, अथवा रात्रिमा पनि जागरण बस्ने र भोलिपल्ट बिहान मात्र पारायण गर्ने हजुरको प्रचलन रहेको छ, विधि रहेको छ भने त्यसरी नै गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले विशेष गरेर अब आरती गर्दै गर्दा ती मन्त्रहरू सक्य पाठ गरे, मन्त्रका पाठहरू श्रवण गरेर व्रत कथाहरू श्रवण गरेर तत्पश्चात आरती गर्न पनि सक्नुहुन्छ, अथवा आरती गरिसकेपछि ती कर्महरू श्रवण गर्ने कर्महरू पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर पुत्रदा एकादशी विशेष श्री लक्ष्मी नारायण भगवानको पूजन विधि यसै प्रकार रहेको छ। हामीले यो व्रत कथालाई के अरे यो पूजन विधिलाई प्रस्तुत गऱ्यौँ। अब हामी ढिला नगरीकन पुत्रदा एकादशीको जुन पावन महात्म्य रहेको छ, भगवानका लीलाहरूको भण्डार रहेको छ, त्यो व्रत कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, व्रत कथा श्रवण गर्नुभन्दा अगाडि एउटा जानकारी पनि हजुरलाई उपलब्ध गराउन गइराखेका छौँ। विशेष गरेर माघ मासको समय आइराखेको छ, अब श्री स्वस्थानी व्रत कथाको पनि प्रारम्भ हुन गइराखेको छ। हामीले हजुरहरूका लागि श्री स्वस्थानी व्रत कथाका सम्पूर्ण श्रृङ्खलाहरू पनि प्रस्तुत गर्नेछौँ, त्यसको पनि तयारीमा रहनुहोला। च्यानललाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिएर रहनुहोला। दर्शक महानुभावहरू, अब हामी श्रवण गर्न गइराखेका छौँ पौष शुक्ल एकादशी जुन पुत्रदा एकादशी रहेकी छन् ती एकादशीको पावन व्रत कथा। अथ पौष शुक्ल एकादशी पुत्रदा एकादशी व्रत कथा। अब आजको यस पावन दिनमा भगवान् श्री कृष्ण र युधिष्ठिरजी महाराजका बिचमा भएको जो संवाद रहेको थियो त्यो संवाद एकादशीको महात्म्यको श्रवण गरिन्छ। युधिष्ठिरजीले भन्नुभयो, हे भगवान् श्री कृष्ण, तपाईँले पौष महिनाको कृष्ण पक्षमा पर्ने कल्याणकारी सफला नाम गरेको एकादशीको बारेमा कथा कहनुभयो। अब कृपा गरी र पौषकै शुक्ल पक्षमा जो एकादशी पर्दछ त्यसको कथा कही बक्सियोस्। त्यो के नामको एकादशी हो, त्यसको कुन विधि हो, त्यस एकादशीको देवता को हो? तपाईँ नै ऋषिकेश हुनुहुन्छ र तपाईँ नै पुरुषोत्तम हुनुहुन्छ, तपाईँ कसका उपर सन्तुष्ट हुनुहुन्छ? यसरी युधिष्ठिरजी महाराजले प्रश्न गरिसकेपछि भगवान् श्रीकृष्णले भन्नुभयो, हे राजन, हे महाराज, पौष महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो जनताहरूको लोकको कल्याणका लागि त्यो अत्यन्तै उत्तम रहेको छ। त्यसको विधि पनि म भन्दछु, व्रत कथा पनि भन्दछु, भक्तिभावपूर्वक श्रवण गर। हे राजन, पहिले बताइएका विधिले नै यस एकादशीलाई पनि परिश्रमपूर्वक पूजन गर्नुपर्दछ। सबै प्रकारको पाप हरण गर्ने माति उत्तम यो एकादशी। पुत्रदा नामले पुकार गरिएको छ यस एकादशीका अधिदेव अर्थात् यसमा पूजा गरिने देवता भगवान् श्री नारायण नै हुनुहुन्छ। उहाँ सकल सिद्धिदायक ज्ञानकै सम्पूर्ण सिद्धिहरूलाई दिनेवाला, चाहेको पुर्याउनेवाला हुनुहुन्छ। चर अचर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने योभन्दा अर्को कुनै व्रत छैन। जो जनहरू पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछन् तिनीहरूलाई भगवान् श्रीहरिले विद्वान र कीर्तिमाननी असल सन्ततिवाला बनाइदिनुहुन्छ। हे राजन, पाप सखा पार्नमा ती श्रेष्ठ भएको पुत्रदा एकादशीको कथा कहन्छु, श्रवण गर। उहिले भारत वंशमा भद्रावती नामको नगरी थियो र त्यस नगरीमा सुकेतुमान नाम गरेका राजा थिए। अनि ती राजाकी रानी सैव्या नामले प्रख्यात थिइन्।
संतान नभएका कारणले ती राजाले पक्कै पनि उत्तम छोरा प्राप्त होला भन्ने मनोरथले धेरै काल बिताउँदा भए तैपनि ती राजाले अगाडि वंश चलाउने वाला छोरा पाउन सकेनन्। त्यसै कारण ती धर्मात्मा राजाले त्यसबारे धेरै समयसम्म चिन्तन यानकी चिन्ता गरेर बिताउँदा भए हे भगवन् यत्रो ठुलो साम्राज्य खडा गरेको छु मेरै कुलमा सन्तान उत्पत्ति भएनन् म के गरौँ कहाँ जाउँ कसरी मलाई छोरो होला भन्ने चिन्ताले न राज्यमा न नगरीमा कतै पनि ती सुकेतुमा राजाले सुख शान्ति पाएनन्। यो लोकमा र परलोकमा पनि सन्तान नहुनेको कल्याण छैन भन्ने सोचेर पैत पत्नी सैद्याका साथ साथै दिनहुँ चिन्तित रहन लागे। यस्ता प्रकारले ती दुवै पति पत्नी सधैँ शोक र चिन्तामा डुबिरहन्थे। पितृहरू पनि मैले दिएको पिण्ड पानी पनि खिन्न भएर खाजा हुन् राजाको पछि जो हामीलाई पिण्ड पानी तर्पण दियोस् त्यस्तो कोही देख्दैनौ तब कसले हाम्रो श्राद्ध आदि पितृ कार्य गरिदेला। यस्तो प्रकारका कुरा सम्झी सम्झी त्यसका पितृहरू पनि दुखित रहन्थे। ती पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि तडपिरहन्थे। त्यतिखेर ती राजालाई न त दाजुभाइ न त बन्धुवर्ग तथा न मित्रहरू नै न त हात्ती घोडा पदाति पैदल सेना नै राम्रो लाग्थे। ती राजाको मनमा यस्ता प्रकारको निराशता छायो सन्तानहीन मनुष्यको जन्मेको फल केही छैन भन्ने सोचे। सन्तान नभएकाको घरी शून्य लाग्दछ सधैँ दिल दुखी रहन्छ। सन्तान नभएकन पितृदेवको र मनुष्यहरूको अऋणी हुन सकिँदैन। त्यसै कारण मनुष्यहरूले जसरी हुन्छ आफ्नो सन्तान उत्तम पुत्र उत्पन्न गर्नु पर्दछ। जसको सन्तान छ त्यसको यस लोकमा पनि कीर्ति हुन्छ र परलोकमा असल कल्याणकारी गति रहन्छ। जुन शुभ कर्म गर्ने मनुष्यहरूको सैकडौँ जन्मको पुण्य उदय हुन्छ तिनीहरूकै घरमा आयु आरोग्य र सम्पत्ति सदा रहन्छ। पुण्य कर्म गर्नेहरूको नै लोकमा सन्तान छोरा नाति पनाति नाति नातिनाहरू इष्टमित्रहरू हुन्छन्। ती सबै बिना पुण्यले तथा बिना भगवानको कृपाले प्राप्त हुँदैनन्। पुत्रहरू सम्पत्तिहरू त्यस्तै विद्याको प्राप्ति पनि पुण्य बिना पाइन्न भन्ने मेरो निश्चय छ। यस्तै कुराहरू सोच्दै ती राजा सधैँ दुखी रहन लागे। उनले कतै गएर पनि शान्ति प्राप्त गरेनन्। बिहान पनि राजा त्यही चिन्ता गर्थे त्यस्तै आधा रातमा पनि त्यही चिन्ता गरिरहन्थे। त्यसपछि ती सुकेतुमान राजाले अब मैले यो देह त्याग गर्दछु मैले बाँच्नुको कुनै अर्थ छैन भन्ने निश्चय गरे। तब ती राजाले आत्महत्या गर्दा पनि दुर्गति हुन्छ भन्ने सोचेर र आफ्नो शरीरलाई पनि ठाडै सुकेको अनि त्यस्तो आफू निसन्तान भएको देखेर त्यसपछि फेरि आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरा विचार गरेर त्यसपछि ती राजा घोडामा चढेर टाम्मेको अत्यन्तै घनघोर जङ्गलमा जाँदा भए। त्यसरी सुटुक्क सुइकिएका ती राजालाई पुरोहित ब्राह्मणहरूले पनि देखेनन् अनि राजा जङ्गली जनावरहरूले र चराचुरुङ्गीले बास गरिने बाक्लो घनघोर जङ्गलमा पसे। तब त्यस वनमा बर पिपल बेल खजुर त्यस्तै कटहरका रुखहरू हेर्दै टहल्न थाले। टहल्दा त्यहाँ मौलसरी क्षतिवन्ती त्रितिलकी साल ताल तमाल र सल्लाका रुखहरू पनि ती राजाले देखे। त्यस्तै कुसुम कुम्बिलप्सी भलायो सिमल कर्मा टटलो खयर बैर त्यस्तै अत्यन्त शोभिएका पाकड र पलासका रुखहरूलाई पनि राजाले त्यस जङ्गलमा देख्दा भए। त्यही घनघोर जङ्गलमा मृग बाघ बदिल सिंह बानरहरू पनि देखे अनि त्यहाँ ती राजाले कतै धनिराका देवलबाट निस्किरहेका नागहरूलाई देखे। कतै मत्ता वन हात्तीहरूलाई देखे अनि त्यहाँ बाँसा कस्तुरी मृग निलगाई साल खरायाहरू तथा वन बिराला गाई डरलाग्दा अर्नाहरू चौरे गाईहरू पनि देखे। ओहो संसार कस्तो रहेछ भन्दै सोच्न लागे। त्यस्तै पछि जङ्गलमा धोईहरूका समूहका बिचमा शोभिएका चतुर्दन्ते युथप महाहात्तीहरू पनि देखे। ती हात्ती हात्तीनीहरूलाई देखेर ती राजाले आफ्ना दरबारमा भएका हात्तीहरूलाई झलक्क सम्झे। त्यस्ता ती रुख चरा चुरुङ्गी रुख बोट जङ्गली जनावरका बिचमा भड्किरहेका ती राजा चिन्ता र पीरले सोकाएको हुँदै ती राजाले अत्यन्तै आश्चर्य लाग्दो त्यो अटाम्य जङ्गलकन देख्दा भए। कतै स्याल कराएको अनि कतै लाटाको सिराहरू रोएको शब्द सुन्दै ती ती पक्षी समूहलाई हेर्दै
मेरो कल्याण कहाँबाट होला भनेर यत्र तत्र डुल्दै डुल्दै गएका राजा वनका बीचमा त्यही भट्किँदा भए। ती राजाले यस्ता प्रकारले त्यो वन हेर्दा हेर्दै सूर्य बीचाका सपुगे, अर्थात् मध्याह्नको समय भयो। मध्याह्नमा भोक प्यासले आकुल भएका ती राजा यता र उता चारैतिर हिँड्दै प्यासले गला घाँटी तालु सुकेका ती राजाले यस्ता प्रकारको चिन्ता गर्न थाले, मैले के त्यस्तो कर्म गरेको थिएँ राजा, यो यस्तो दुःख प्राप्त गरेँ। नाना यज्ञहरूले र नाना पूजाहरूले पनि देवताहरूलाई मैले सन्तुष्ट पारेकै थिएँ, त्यस्तै प्रकारले ब्राह्मणहरूलाई दानले र मिठा मिठा भोजनले तृप्त पारेको थिएँ, प्रजाहरूलाई पनि समयानुसार छोरा जस्तै गरेर पालन गरेको थिएँ, गरिब दुखीहरूलाई दान दिएको थिएँ भने कुन कारणले मलाई यस्तो सही नसक्नुको ठुलो दुःख आइपऱ्यो। यस्तै चिन्ताले पिरो लिएका ती राजा जाँदा जाँदै अजागाडीको वनमा गए, अर्थात् आफ्ना कुनै पुण्यका प्रभावले अर्थात् भाग्यवश अगाडि एउटा अत्यन्त सुन्दर तलाउ भएको जङ्गलमा पुग्दा भए, मानौ त्यो पोखरी मानव सरोवरसँग स्पर्धा गर्ला जस्तो, फुलेका नै कमलका फुलहरूले शोभिएको, जलमा हिँड्ने विभिन्न पंक्षीहरूले शोभिएको, चखेवाहरूले राजा हाँसहरूले चिरबिर गरिरहेको, प्रशस्त ग्राहहरूले माछाहरूले र अरू अरू जलचरहरूले युक्त भएको त्यस तलाउको नजिकै त्यहाँ मुनिहरूका धेरै आश्रम कुटीहरू पनि देखे। भाग्यवानी ती राजाले त्यो देखी र उनको बायाँ भण्डारको अर्थात् दायाँ आँखा र दायाँ पाखुरा फरफराउँदो भयो। ती राजाको फरफराएका आँखा र पाखुराले शुभ लक्षणको सङ्केत जनायो, अनि त्यस तलाउका तिरमा वैदिक मन्त्रको जप गरिरहेका मुनिहरूलाई देखेर आफू चढेको घोडाबाट ओर्लिएर मुनिहरूका अगाडि उपस्थित भएर व्रतशील अर्थात् नियममा रहने संयमिति मुनिहरूलाई ती राजाले प्रत्येकलाई एक एक गरेर ढोक्दा भए। अनि ती राजाले हात जोडेर लम्पसार परि दण्डबद्ध हो गरेर ती सज्जन राजा अत्यन्त हर्षले गदगद हुँदा भए, अब साधु सन्तको दर्शन भएपछि सङ्गत भएपछि मेरा सम्पूर्ण कष्टहरू निवारण हुने भए भनेर सोच्दा भए। अनि ती मुनिहरूले पनि ती राजालाई भने, हामी तिम्रा उपर प्रसन्न छौँ हे राजन, तिम्रो मनमा जो इच्छा छ सो आज भन। राजाले भने, हे तपस्वीहरूमा अग्रगण्य मुनि हो, तपाईँहरू को हुनुहुन्छ, तपाईँहरूको के नाम हो, किन तपाईँहरू यहाँ जङ्गलको बिचमा आउनु भएको हो, मलाई साँचो साँचो आज्ञा होस्। तब मुनिहरूले भने, हे राजन, हामी विश्वदेव हौँ, यस तलाउमा नुहाउनका लागि यहाँ आएका हौँ, माघ महिना नजिकै आइरहेको छ, आजको पाँच दिनपछि माघ लाग्दछ हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो, यो पौष शुक्लको पुत्रदा नामको एकादशी, सन्तान चाहनेहरूका लागि अनि पुत्र चाहनेहरूका लागि सबै प्रकारका पुत्र इत्यादि वरहरू दिनेवाला छ। यस्तो भनिसकेपछि राजाले भने, पुत्रदा एकादशीले छोरो दिन्छ भन्ने यस कुराले मलाई ठुलो संशयात्मक आश्चर्य लागेको छ, यदि तपाईँहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने तब मलाई छोरा प्रदान गर्नुहोस्। तब ती मुनिहरूले भने, हे राजन आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो, यसै कारण यसको उत्तम व्रत गर्नुहोस्, हामीहरूको आशीर्वादले र केशव भगवानको कृपाले हे राजन निश्चय नै तपाईँलाई पुत्र प्राप्ति हुनेछ। यस्ता प्रकारको ती मुनिहरूको वचनले ती राजाले त्यस कल्याणकारी व्रतलाई गर्दा भए। अनि द्वादशीको दिनमा पारायण गरेर ती मुनिहरूलाई बारम्बार ढोगेर राजा आफ्नो दरबारमा आए। दरबारमा आएर फेरि मन मनले भगवानलाई सम्झिँदे मुनिहरूको आशीर्वादलाई ग्रहण गरेर राज्य सञ्चालन गर्दै गरे। पुत्रदा एकादशीको व्रतको प्रभावले गर्दा केही समयपछि रानीले गर्भधारण गर्दै भइन् अर्थात् गर्भवती भइन्। पछि समय आएपछि तेजस्वी तथा पुण्यात्मा छोरा जन्मिए। राज्यमा सबैले पुत्रदा एकादशीको भक्तिभावपूर्वक पूजन गर्न लागे। त्यो जन्मिएको सन्तानले पनि पछि बाबुलाई सन्तुष्ट तुल्यायो र त्यो प्रजाको राम्रो तरहले पालना गर्ने नयाँ राजा हुँदो भयो हे राजन युधिष्ठिर। यसै कारणले पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ, लोकहरूको कल्याण होस् भन्नका लागि मैले तिम्रा सामु भनेको हुँ, जो मानिसहरू पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् ती मोक्षभागी धर्मात्माहरूलाई अवश्य पुत्र प्राप्ति हुन्छ।
यो पुत्रदा नाम गरेको एकादशीको व्रत कथालाई श्रवण गर्नाले पढ्नाले मात्रै पनि हे युधिष्ठिर राजन ती पढ्ने सुन्नेलाई अश्वमेध आदि गरिएका ठुला ठुला यज्ञ गरेको फल मिल्ने छ र यस लोकमा सुख पाए र परलोकमा पनि आनन्दले रहनेछन्। यसरी भगवान् श्रीकृष्णका मुखार वृन्दबाट पुत्रदा एकादशीको महात्मालाई श्रवण गरिसकेपछि युधिष्ठिरजी महाराज प्रसन्न भएरहे भगवान् श्रीकृष्ण हजुर धन्य हुनुहुन्छ, यत्रो प्रकारको विभिन्न धार्मिक महिमाहरू हामीलाई श्रवण गराउनु भएको छ, पल पलमा हामीलाई साथ दिइरहनु भएको छ, हजुरका चरणरूपी कमलमा कोटि प्रणाम छ भनेर भगवान् श्रीकृष्णका चरणरूपी कमलमा नमन गर्नुभयो। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले पुत्रदा एकादशी व्रतको पूजन विधि अनि व्रत कथालाई श्रवण गऱ्यौँ। विशेष गरेर भगवान् श्री लक्ष्मी नारायणको राधा कृष्णको परम कृपाले हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा खुसी छाइरहोस्, भगवान्को कृपा प्राप्त भइराखोस्। अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै संस्कृत भाषामा प्रस्तुत गर्ने महात्म्य यस पश्चात अर्को सामग्रीमा आउनेछ, श्रवण गर्नुहोला। त्यसै गरी हामी अब श्री स्वस्थानी व्रत कथा हजुरहरूलाई प्रस्तुत गर्ने तयारीमा पनि छौँ। विशेष गरेर सम्भव भयो भने दृश्य सामग्री यानि कि भिडियोमा देखिएर नै हजुरहरूलाई त्यो व्रत कथा श्रवण गराउने प्रयास पनि गरिराखेका छौँ। कृपया स्वस्थानी व्रत कथाको लागि पनि तयार रहनुहोला। यति भन्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै आजको श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।